क्वेशन भन्दा अगाडि मेरो क्वेसन ल टोपी लगाएर कस्तो लागिरहेछ? रमाइलो भइरहेछ है सबैजना कज हो ह्याप्पी न्यु इयर सबैलाई शुभकामना. चलचित्र भिलियन आफै बोल्छ, एउटा पूर्ण प्रेममय चलचित्रमा एउटा प्रेममा बाधा यस्तो देखाउनु खोजिएको छ. भिलियन अब पौष 27 गते देखिन्छ. हिँड्नुहुन्छ उहाँ, आज आफ्नै कारण व्यस्तताको कारणले आउनु सक्नुभयो, जानकारी भयो. किन हेर्ने? रमाइलोको लागि हेर्ने हो खासमा मुभी होइन, एन्टरटेनमेन्टको लागि हेर्ने हो. र भिलेन भनेर अघि उहाँले भन्नुभयो, तर मेरो हिसाबमा भिलेन भनेको चाहिँ दुईवटा प्रेमी प्रेमिकाको बिचमा होइन, एउटा कास्ट धर्म जुन बाधा भनेर तगारो भनेर अगाडि आउँछ नि, त्यो तगारो नै भिलेन हो भन्छु क्या म चाहिँ. नारी प्रधान पुरुष प्रधान भनेर त्यो भनिन्छ, जस्तो लाग्यो यो मायाको कथा बोल्छ खासमा भिलेनले होइन. अब नारी प्रधान पुरुष प्रधान भनेर त्यो चाहिँ भन्न रुचाइन्छ र सबैको राम्रै छ क्यारेक्टर. भिलेन गर्दाको अनुभव एकदमै रमाइलो भयो होइन, नयाँ तरिकाको क्यारेक्टर पाएको छु मैले. एउटा चौधरी फ्यामिलीको छोरीको भूमिकामा देखिँदैछु, नयाँ टेस्ट पाउनुहुन्छ जस्तो लाग्छ मलाई दर्शकहरूले. अब हामीले कुनै पनि मुभी गर्दाखेरि राम्रो चल्छ दर्शकहरूले मन पराइदिनुहुन्छ भनेर हामीले काम गरेको हो होइन. अब सुटिङ गर्दाखेरि हामीले डाइरेक्टर साहबले भनेअनुसार हामीले एक्टिङमा 100% दिने प्रयास त गरेकै हुन्छौँ. त्यति बेला हाम्रो दिमागमा सोचै आउँदैन यो मुभी चल्छ अथवा चल्दैन भनेर. हाम्रो फिल्म हामीले राम्रो गरेका छौँ, हाम्रो सबै टिमबाट एकदमै राम्रो काम भएको छ भने मुभी चल्छ भन्ने लाग्छ क्या हामीलाई. यो फिल्म चल्छ यो फिल्म चल्दैन भनेर हामीले भन्न सक्दैनौँ. त्यो अब हाम्रो मिडिया दाजुभाइहरूको हातमा पनि छ, हामीलाई कतिको सपोर्ट गर्नुहुन्छ उहाँले र मेरो मुभी मन पराइदिनु हुने होइन, मलाई मन पराइदिनु हुने दर्शकहरूलाई त मैले सधैँ नै आग्रह गरिरहेको हुन्छु मुभी राम्रो छ हेर्न जानुहोस् भनेर. अब उहाँहरूकै हातमा छ मुभी चलाउने कि नचलाउने भनेर. 2019 सबैलाई शुभकामना. चलचित्र भिलेन भनेपछि लभर नामले नै खुसी भइसकेको छ. यो एक्सन र प्रेम कथा कविता 2000 मुभी हो, एक्सन कवि 2000 मुभी हो. फिल्म हामीले सक्छौँ, हाम्रो टिमले मेहनत गरेर बनाएका छौँ, हामीले राम्रो गर्न कोसिस गरेका छौँ. अब बानी हजुरको हातमा छ, दर्शकको हातमा छ, फिल्मले राम्रो गर्छ भन्ने हामी आशा त्यो भनेर चाहिँ अब पछि हेर्नुपर्छ. हाम्रो हामीले जति मैले गरेका काम गरेका छौँ, भोलि दर्शकहरूले त राम्रो छ भन्छ, राम्रो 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 सकिन्छ जस्तो लाग्छ. नमस्ते, म सुभाष साह. कस्तो भन्दाखेरि हाम्रो कथा कथामा सुन्नुपर्छ, यो कथा अनुसारको तराई परिवेशमा भएको भएर तपाईँको रियालिटी पनि छ अनि नयाँ नयाँ अब आर्टिस्ट भइसक्छ, अलिकति गाह्रो चाहिँ हुन्छ नि. तपाईँलाई यसमा चाहिँ स्टाइलको फाइट पनि छ भने अलिअलि कुनै धुने पनि छ, पब्लिकहरूले मन पराउने स्टाइलको ड्रेस एक्सन एक्सन गरेको छ. यो फिल्ममा एक्सन सिपाटीको खासै त छैन यसमा, त्यस्तो नयाँ पुरानो भन्ने फिल भएन होइन. एकदम काम गर्दाखेरि एकदम सजिलो सहज नै भयो, कतिपय चिजहरूमा उहाँले हेल्प पनि गर्नुभयो होइन, र त्यस्तो अप्ठ्यारो भन्ने पनि भएन र एकदम रमाइलोमै हाम्रो कामहरू सक्यो. मलाई एकदमै सजिलो भयो, गाह्रो मैला मलाई गाह्रो भन्ने अलिकति पनि फिल भएन. अब त्यो रुचाउँछ रुचाउँदैन भन्ने कुरा त चलचित्र रिलिजपछिको कुरा हो होइन. अब हामीले हाम्रो तर्फबाट गर्ने कामहरू राम्रो गरिएको छ, जहाँसम्म लाग्छ आफ्नो तर्फबाट गर्नुपर्ने मेहनतहरू सम्पूर्ण कुराहरू केही पनि बाँकी नराखिकन मेहनत गरिएको छ ल आशा छ. त्यस्तो स्पेसली कारण त केही पनि छैन होइन. चलचित्र एउटा पूर्ण मनोरञ्जनको हिसाबले बनाइएको छ, अब बिजनेसको हिसाबले पनि गरिएको छ चलचित्र होइन. अब सुरुमा काम गर्दाखेरि त जसले पनि राम्रै गर्छ भनेर गर्ने, अब त्यो कस्तो हुन्छ के गर्छ भन्ने कुरा त चलचित्र प्रदर्शन पछाडि मात्र थाहा हुन्छ. पहिला त अब यही नै आउँदैछ पुस 27 गते,
यो हेरिदिनुहोस् एक घन्टा पचपन्न मिनटको छ होइन, अब व्यस्त समयको कारणले गर्दाखेरि उहाँहरूको मनलाई बुझेर हामीले समय पनि अलिकति छोटो बनाएको छौँ होइन। अब दुई घन्टा तिन घन्टाको मुभी हुन्थ्यो, यो चाहिँ एक घन्टा पचपन्न मिनटको मुभी छ। एकचोटि आइदिनुहोस् हेरिदिनुहोस्, अब योभन्दा पछिको मुभी चाहिँ पछिको मुभीको बेलामै कुरा गर्दा राम्रो हुन्छ कि। परिवारको साथमा छोड्नुहोस्, परिवारसँगै रमाइलो गरेर बिताउनुहोस्। 2019 ह्याप्पी न्यु इयर। त्यति नै होइन होइन, मैले पनि यो कुरा प्रमोसन पाएँ भने उहाँ आफ्नो कार्य तपाईँ आधा हुनुभयो, उहाँ हिँड्नुहुन्छ प्रमोसन दौड गर्नुहुन्छ, त्यस्तो केही पनि छैन। होइन, किनभने अब एउटै काम हो, सबैको काम भने चाहिँ उहाँको पनि आफ्नो ल्याबिलिटी आफ्नो दायित्व हो, त्यो गर्नुभन्दा त्यस्तो हो, त्यो होइन। असल हिरोइन भन्दा पनि अब ट्रेलरमा हेर्दाखेरि चाहिँ त्यस्तो देखिएको छ होइन। अब योभन्दा अगाडि निखिलदाको फिल्म आउँदाखेरि दुई तिन सर्ट मात्रै हिरोइनको देखाइन्थ्यो क्या ट्रेलरमा, तर यसमा त बराबरी जस्तै नै छ। अब भोलि 27 गते मुभी रिलिज हुँदैछ होइन, योभन्दा बढी भन्यो भने 27 गते कोही पनि हेर्न जानु जस्तो लागेन मलाई, त्यो भएर 27 गते हेर्न जानु थाहा पाइहाल्नु के छ भनेर होइन। चलचित्र भेट्दा राम्रो नराम्रो त्यो चाहिँ म भन्न सक्दिनँ होइन, तर वर्षमा 130-135 मुभीहरू रिलिज हुन्छ, उहाँहरूको मुभी कहाँ जाने र हाम्रो कुन डेटमा लगाउने भन्ने कुरा हो होइन। जुत्ने भनेर भन्नु हुँदैन जस्तो लाग्छ, मिलेर लागिरहेको भनौँ न होइन। त्यस्तो केही पनि होइन, किनभने हामी फ्यामिली हौँ, किनभने हामी यो हाम्रो पेसा हो, सबैले आफ्नो काम कर्तव्य अधिकार दिनै पर्छ, त्यो गर्नै पर्छ, किनभने एउटै काम त आफ्नो काम यो काम त निपुण दिनै पर्छ, त्यस्तो केही पनि होइन। त्यो कहिले काहीँ पुगेर पनि त्यो पात हालिन्छ होइन, त्यस्तो केही पनि होइन। मैले नै नयाँ कुरा सुने क्या अहिले, यो अब पहिलाको मुभीहरूबाट जुन एक्सपेक्टेसन हुन्छ त्यही नै एक्सपेक्टेसन छ होइन। मुभी राम्रो चलिदियोस्, दर्शकहरूले मलाई मन पराइदिनुहोस्, हाम्रो टिमको कामलाई मन पराइदिनुहोस्। अनि अब 2019 शिल्पा पोखरेलले यसो पनि क्यारेक्टर गर्न सक्छ भनेर शिल्पा पोखरेलको नाम अलिकति फरक तरिकाले पनि चिन्नुहोस् जस्तो लाग्छ है मलाई चाहिँ त्यो मुभीबाट। इटा थप्छ जस्तो लाग्छ मलाई, एकदम हामीले आगामी दिनमा अलिक राम्रो चरित्र बनाउने चाहिँ एउटा अठोट हो होइन, हामीले राम्रो गरेको छौँ, तपाईँहरूको साथ सबै सधैँ रहेर जय भयो। एकदमै मिहिनेत गरेर भिलेन चरित्र निर्माण गरिएको छ, सम्पूर्ण पत्रकार मित्र दर्शकहरू साथ पाइनु अवश्य सफल हुन्छ जस्तो लाग्छ। सम्पूर्ण मित्रहरूले पत्रकार साथीहरूले दर्शकहरूले चरित्र भिलेन 27 गते गरेर तपाईँहरूको क्वेसन भन्दा अगाडि मेरो क्वेसन ल, टोपी लगाएर कस्तो लागिरहेछ, रमाइलो भइरहेछ है सबैजना, गजब हो। रमाइलोको लागि हेर्ने हो खासमा मुभी होइन, एन्टरटेनमेन्टको लागि हेर्ने हो, र भिलेन भनेर अघि उहाँले भन्नुभयो, तर मेरो हिसाबमा भिलेन भनेको चाहिँ दुईवटा प्रेमी प्रेमिकाको बिचमा होइन, एउटा कास्ट धर्म जुन बाधा भनेर तगारो भनेर अगाडि आउँछ नि, त्यो तगारो नै भिलेन हो भन्छु क्या म चाहिँ। अब हामीले कुनै पनि मुभी गर्दाखेरि राम्रो चल्छ, दर्शकहरूले मन पराइदिनु हुन्छ भनेर हामीले काम गरेको होइन। अब सुटिङ गर्दाखेरि हामीले डाइरेक्टर साहबले भनेअनुसार हामीले एक्टिङमा 100% दिने प्रयास त गरेकै हुन्छौँ, त्यति बेला हाम्रो दिमागमा सोचै आउँदैन यो मुभी चल्छ अथवा चल्दैन भनेर। हाम्रो फिल्म हामीले राम्रो गरेका छौँ, हाम्रो सबै टिमबाट एकदमै राम्रो काम भएको छ भने मुभी चल्छ भन्ने लाग्छ क्या हामीलाई, यो फिल्म चल्छ यो फिल्म चल्दैन भनेर हामीले भन्न सक्दैनौँ, त्यो अब हाम्रो मिडिया दाजुभाइहरूको हातमा पनि छ।
हामीलाई कतिको सपोर्ट गर्नुहुन्छ उहाँले र मेरो मुभी मन पराइदिनु हुने होइन मलाई मन पराइदिनु हुने दर्शकहरूलाई त मैले सधैँ नै आग्रह गरिरहेको हुन्छु मुभी राम्रो छ हेर्न जानुहोस् भनेर अब उहाँहरूकै हातमा छ मुभी चलाउने कि नचलाउने भनेर